मोबाइल भिडियो एडिटिङको पार्ट 3 मा तपाईहरु सबैलाई स्वागत छ। हामीले सुरुमा भिडियो एडिटिङ कसरी सिक्छौं अथवा कसरी गरिन्छ त्यसको बारेमा जानौं र दोस्रो पार्टमा हामीले कसरी काइनमास्टर प्रो एप्लिकेसनलाई डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा सिक्यौं र आजको यो भिडियोमा हामी फुल स्टार्ट गर्दै छौं। यसको लागि तपाईले सुरुमा काइनमास्टरको मोबाइल एप्लिकेसनलाई आफ्नो मोबाइलमा अन गर्नुपर्ने हुन्छ र तपाईले सिम्पल हेरेर अगाडिपटि तपाईलाई एउटा क्रिएट लेखेको बटन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईको अगाडि धेरै अप्सनहरु आउँछन् जुन अप्सनलाई तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँमध्ये धेरै टाइपको फर्म्याटहरु छ। यदि तपाई टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने 9:16 लाई चुज गर्नुपर्छ र यदि तपाई इन्स्टाग्रामको लागि छ भने 1:1 र अरु भिडियो फर्म्याटहरु पनि छन्। नत्र तपाईले यदि युट्युबकै लागि गर्दै हुनुहुन्छ भने 16:9 को फर्म्याटलाई तपाईले चुज गर्नु होला र त्यसपछि गएर तपाईले चाहिँ यहाँनिर अरु पनि छ, तलपटि डिस्प्ले फोटो डिस्प्ले मोड भन्छ, फिट, फिल र र्यान्डम छ। सो तपाईले फिटलाई छोड्दिनु होला, कुनै पनि गर्नु पर्दैन र ड्युरेसनमा तपाईले चाहिँ 4 सेकेन्डको ड्युरेसनलाई नै छोड्दिनु। फोटो ड्युरेसन तपाईले फोटो हाल्नु भने 4 सेकेन्डको ड्युरेसन बस्छ यो भनेर यो भनेको छ। सिम्पल यो नै छ। तपाईले 4 सेकेन्डलाई छोड्दिनु होला, यो तपाईले खासै चेन्ज गर्नु आवश्यक छैन। र त्यसपछि अब म युट्युबको लागि तपाईलाई गरेर देखाउँछु आजको यो भिडियोमा। सो म यसलाई अब यहाँनिर 16:9 मा क्लिक गरेर नेक्स्ट बटनमा क्लिक गर्छु र यो गरिसकेपछि तपाईले सुरुमा चाहिँ आफ्नो लागि ब्याकग्राउन्ड सिलेक्ट गर्नुपर्छ। यो पेज आउँछ र यदि तपाईलाई यो आएन भने चाहिँ तपाईले के गर्ने म तपाईलाई देखाउँछु। यो अगाडि तपाईले जुन पेज देख्दै हुनुहुन्छ अथवा जुन इन्टरफेस देख्दै हुनुहुन्छ यो चाहिँ काइनमास्टर प्रोको एप्लिकेसनको इन्टरफेस हो र यसको लागि तपाईले यहाँनिर मिडिया भन्ने बटन छ, यसमा क्लिक गर्नु होला र मिडियामा क्लिक गरिसकेपछि तपाईले कुनै पनि एउटा इमेज आफ्नो ब्याकग्राउन्डको लागि सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यसको लागि तपाई इमेजमा जानु होला र इमेजमा गइसकेपछि तपाईले यहाँबाट कुनै पनि एउटा इमेजलाई चुज गर्न सक्नुहुन्छ अथवा तपाईको आफ्नो फोनमा भएको इमेजलाई पनि तपाईले ब्याक बटन प्रेस गरेर तपाई जानु र तपाईको फोनमा भएको कुनै पनि बटनलाई अथवा इमेजलाई तपाईले लिन सक्नुहुन्छ। यसको लागि र म एउटा सिम्पल अहिलेको लागि एउटा इन्टरफेसको लागि म एउटा सिम्पल लिन्छु यहाँबाट कुनै पनि एउटा र त्यसपछि यसमा टच गरेपछि तपाईको तलपटि यहाँनिर आइसकेको हुन्छ टाइमलाइनमा, यसलाई तपाईले कट गरिदिनु होला। अब यति गरिसकेपछि तपाईको अगाडि चाहिँ तपाईले अब एउटा चाहिँ मोबाइल फ्रेम देख्नुहुन्छ अथवा एउटा इमेज आइसकेको छ। जुन इमेज फर्म्याट तपाईले यो स्क्वायर फर्म्याटमा देख्नु भएको छ, यसमा चाहिँ यो भित्र चाहिँ तपाईको जति पनि भिडियोको कामहरु हुन्छ त्यो हुन्छ र तपाईले यो तलपटि दिएको लागि हामीले 4 सेकेन्डको टाइमर राखेको थियौं। द्याट्स वाइ यति नै छ टाइमर यहाँनिर र यसलाई तपाईले बढाउन अथवा घटाउनको लागि चाहिँ तपाईले यसमा पहिला सुरु चाहिँ यसमा क्लिक गर्नुपर्छ यो फोटोमा र यसको साइजलाई तपाईले ड्युरेसनलाई बढाउन सक्नुहुन्छ यहाँबाट र यसरी नै तपाईले बढाउने अथवा घटाउने काम गर्न सक्नुहुन्छ। अब यो भयो र म यसमा चाहिँ आज तपाईको यसैको बारेमा मात्र थोरै जानकारी दिन्छु र नेक्स्ट पार्टमा हामी छोटो छोटो भिडियो बनाउने छौं ताकि तपाईलाई बोरिङ फिल नहोस्। अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, अब यसलाई अरु तपाईले चाहिँ यहाँनिर धेरै अप्सनहरु छ। सब तपाईले यो इमेजलाई बीचमा कट गर्न पर्यो भने तपाईले कतै कुनै पनि भागमा कट गर्नु पर्यो, जहाँनिर तपाईलाई कट गर्नुपर्ने छ त्यो भागमा तपाईले यो लाइन जुन बीचमा लाइन देख्दै हुनुहुन्छ तपाईले यो लाइन जहाँनिर राख्नुहुन्छ त्यहाँनिर राख्नु र त्यसपछि एउटा कैंचीको साइन छ, यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरेर यहाँनिर स्प्लिट एट प्लेहेड भन्ने छ, बीचमा यसले चाहिँ टुक्राइदिन्छ र अर्को टिम लेफ्ट अफ प्लेहेड भनेको चाहिँ तपाईको लेफ्ट साइडको मात्र बाँकी राखेर यसरी लेफ्ट साइडकोलाई फाल्दिन्छ, राइट साइडको मात्र तपाईको बाँकी रहन्छ त्यो हुन्छ। र अब यसलाई अझै पनि बीचमा आएर म फेरि अलिकति यसलाई लम्ब्याउँछु र फेरि मैले भनेर काट्न पर्यो भने म फेरि कैंचीमा जान्छु र मैले यसलाई स्प्लिट प्लेहेड गरे भने एट प्लेहेड गरे भने मेरो बीचमा चाहिँ यो टुक्रिन्छ र अब यहाँनिर टुक्रिएको ठाउँमा तपाईले देख्न सक्नुहुन्छ यहाँ बीचमा यसरी तपाईले दुईवटा औंलाले युज गरेर यसलाई तन्काउन सक्नुहुन्छ अथवा यसको ड्युरेसनलाई अलिकति डिपली गरेर हेर्न सक्नुहुन्छ। बीचमा एउटा प्लसको साइन छ, यसमा क्लिक गरेर चाहिँ तपाईले बीचमा ट्रान्सलेसनहरुलाई युज गर्न सक्नुहुन्छ। सिम्बलमा एउटा ट्रान्सलेसन युज गरेर तपाईलाई देखाइदिन्छु। यसको लागि चाहिँ यहाँनिर म एउटा ट्राभलको छ, ओके म यसलाई गर्छु र अब यहाँ हेर्न सक्नुहुन्छ म यो भिडियोलाई यदि मैले क्रमशः प्ले गर्दै भने सिम्पल यहाँनिर बीचमा चाहिँ ट्रान्सलेसन आउँछ र त्यसपछि तपाईको भिडियो स्टार्ट हुन्छ। यो थियो आजको पहिलो भिडियोमा। हामी नेक्स्ट अथवा पार्ट 4 मा फेरि भेट्ने छौं।